यहाँ पनि पक्षबाटै के अरे परिआए एमएलसीलाई नबस्ने बनाउनु भयो एमालेका नेताहरू पनि एमाले नहतारिने र मौका आए नछाड्ने भन्ने ठ्याक्कै लाग्यो रघुजी दुईटा छ हिजो पनि रहेछ हामी ए मलाई थाहा थिएन अहिले काटेँ मैले अहिले काटेँ 24 सेकेन्ड गर्नु त्यही हाल्नु मैले अहिले 34 वाला 34 अरू रहेछ 34 ए मैले कतिको काटेँ 34 वाला शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्र सरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 11 गते सोमबार जुन 26 तारिक सन् 2023 नेपाल सम्बत 1143 असार शुक्ल पक्षको अष्टमी तिथि। आज अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। सरकार गठनको 6 महिनामै सत्ता बदल्न चलखेल। बजेट संशोधन गर्न सत्ता पक्षकै दबाव। प्रदेशको अर्थ विविध बजेटमा बने मुख्यमन्त्री र अर्थमन्त्रीको मनमौजी। स्थानीय सरकारको बजेट सार्वजनिक। महानगरहरूमा नयाँ कार्यक्रम खासै देखिएन। झण्डै 30 स्थानीय नर्स अधिवक्तादेखि सैनिक परिवारसम्मको लाखौं ठगी। पशुपतिको जलहरी नाप जाँच गर्दै अख्तियार। रुसमा वाग्नर समूहको विद्रोह रोकियो। प्रिगोजिन निर्वासनमा बेलारुस जाँदै 1 वर्षमा 84,910 जापानी बेपत्ता। र हारमै गर्व गर्दै नेपाली फुटबल खेल। एन्फा 16 वर्ष मुनिको लिग फुटबल असारको अन्तिम साताबाट आयोजना हुने। सकारात्मक सामाजिक रूपान्तरणको पौरख रेडियो सञ्चारको गौरव के गाउँ के सहर सारा नेपालीको एउटै रमन नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्रपत्रिकाहरूले संसदमा बजेटमाथि भइरहेको छलफल, संशोधन गर्न सांसदहरूले दिएको दबाव, मन्त्रीको जवाफका प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। 6 महिनामै सत्ता परिवर्तन गर्न चलखेल भएको प्रसङ्ग र पशुपतिको जलहरी रातभर खोजी गरिरहेको विषयलाई पनि पत्रपत्रिकाहरूको प्राथमिकतामा देखिन्छ। सबभन्दा पहिले सत्ता बदल्न चलखेल भएको विषय। प्रतिनिधि सभाको अङ्कगणितमा 32 सिट भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको 6 महिना पुग्दा नपुग्दै परिवर्तनको चलखेल सुरु भएको छ। वर्तमान सरकारबाट राम्रो काम नभएको र बजेट विनियोजन पनि समानुपातिक नगरेको भन्दै सत्ता पक्ष र विपक्षीहरूबाट सर्वत्र विरोध मात्र भएको छैन, सरकार परिवर्तन गर्नुपर्ने आवाज समेत उठिरहेको छ। प्रतिनिधि सभामा जारी बजेट अधिवेशनमा सत्ता पक्ष र विपक्षका सांसदहरूले बजेटको विरोध गरिरहँदा बाहिरबाट प्रमुख प्रतिपक्षी दल एमाले सरकारको औचित्यमाथि प्रश्न उठाएको छ। साथै संयुक्त सरकारमा रहेका दलका नेताहरूले पनि अहिलेको सरकारमाथि प्रश्न उठाएका छन्। त्यति मात्र होइन, सरकारले ल्याएको बजेटमा सत्ता पक्षबाट हरूले पनि सरकार परिवर्तनको हल्ला चल्नु स्वाभाविक भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापक कृष्ण पोखरेलले बजेटमा सत्तारूढ गठबन्धन दलका नेताहरूलाई असर पर्ने किसिमको बजेट आउनु र उनीहरूले विरोध गर्नुमा केही आशंका उब्जिएको बताउनुभयो। सरकारलाई समर्थन गरेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नै आवश्यकता अनुसार सरकार परिवर्तन हुने अभिव्यक्ति दिँदै आउनु भएको छ। कांग्रेसकै महामन्त्रीबाट यस्तो अभिव्यक्ति आएपछि सत्तारूढ दलभित्र आशंका र दुविधा उत्पन्न भएको छ। एमाले उपमहासचिव एवं कार्यवाहक महासचिव प्रदीप ग्यावालीले एमालेको आवश्यकता अहिलेको सरकार परिवर्तन गर्ने नभएको तर परिआए एमाले चुप लागेर नबस्ने बताउनुभयो। त्यस्तै एमालेका नेता रघुजी पन्तले आफ्नो पार्टी सरकार बनाउन नहतारिने तर मौका आए नछाड्ने बताउनुभयो।
संसदभित्रको गणित हेर्दा त्यो चाहिँ सामान्यतया एमाले र काङ्ग्रेस मिल्यो भने हुन्छ भन्ने तर्कहरू छलफलहरू म पनि सुन्छु। यस्तो प्रश्न धेरैले मसँग नि गर्नुहुन्छ। तर म चाहिँ के भन्छु कि एमाले सरकार बनाउन हतारिनु हुँदैन, मौका आयो छोड्नु हुँदैन। यो चाहिँ त एमाले आफै नै गर्छ। कराउँदै हामी जाँदैनौँ, किनभने संसदीय परिपाटीमा सामान्य अवस्थामा सरकार बनाउनु पर्ने सबभन्दा ठुलो दलले हो। त्यो दलले नसकेपछि दोस्रो ठुलो दल भएको हैसियतमा हाम्रो पालो आउनुपर्ने हो। तेस्रो दलले सरकार चलाइरहेको छ माथि गठबन्धन बनाएर। त्यो गठबन्धन चलाउनु सक्नुहुन्छ चलाउनु। यस्तो अवस्थाले माओवादी केन्द्रलाई पनि सशंकित गराएको छ। नेकपा एकीकृत समाजवादी नेकपा यसभित्र पनि आशंका र दुविधाको स्थिति पैदा भएको छ। नेकपा यसका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अहिलेको सरकार ढाल्न एमाले अध्यक्ष केपी शर्मा ओली र सरकार बाहिरका अन्य दल लागि परेको बताउनुभयो। तर तत्काल सरकार परिवर्तन हुने सम्भावना भने नदेखिएको उहाँको भनाइ छ। सत्तारूढ दलका नेताहरूले सरकारलाई बजेट संशोधन गर्न दबाब दिएका छन्। जेठ 15 मा संसदमा प्रस्तुत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका विषयलाई बेवास्ता गरिरहेको सरकारलाई सत्तारूढ सांसदहरूले बजेट संशोधन गर्नै हुन्न भन्ने परम्परागत मान्यताबाट माथि उठ्न पनि आग्रह गरेका छन्। प्रमुख गठबन्धनको प्रमुख घटक कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सरकारले जस्तो विधेयक ल्यायो त्यही पारित गर्दा संसदको औचित्यमाथि प्रश्न उठ्न थालेको बताउनुभयो। एउटा प्रश्न सदनभित्र र बाहिर महत्वपूर्ण ढंगले उठेको छ। बजेटमा कुनै पनि संशोधन गर्ने होइन भने यत्रो लामो छलफलको औचित्य के हो भन्ने प्रश्नको अब जवाब दिनुपर्छ, उहाँले संसदमा हिजो भन्नुभयो। यत्रो लामो छलफलको औचित्य के हो भन्ने एउटा महत्वपूर्ण प्रश्न उठेको छ र मलाई के लाग्छ भने अब हामी त्यो प्रश्नलाई अनुत्तरित राखेर अगाडि बढ्न सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। अब यो बजेटको सम्बन्धमा पनि हामीले सदनको भूमिका निर्धारण गर्न जरुरी छ कि विनियोजन विधेयक अर्थ विधेयक यानी कि बजेट सदनमा प्रस्तुत भइसकेपछि सदनले यसमा आफ्नो भूमिका खोज्छ, आफ्नो भूमिका निर्धारण गर्छ र यसलाई ठिक ढंगले परिमार्जन गरेर अन्तिम रूप दिन्छ र दिनुपर्छ भन्ने मान्यताका साथ हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेकपा यसले पनि बजेट संशोधन नभई पारित गर्न नदिने बताएको छ। विनियोजन विधेयक र अर्थ विधेयक सदनमा प्रस्तुत भइसकेपछि सदनले आफ्नो भूमिका खोज्नुपर्ने नेकपा यसको तर्क छ। उपाध्यक्ष राजेन्द्र पाण्डेले बजेट विनियोजनका विषयमा हामीले राखेका प्रश्नको उत्तर अर्थमन्त्री र प्रधानमन्त्रीले दिनु भएन र बजेट संशोधन भएन भने पास गर्न दिन्नौ भन्नुभएको छ। प्राय वर्षहरूमा सरकारले ल्याएको बजेटमा सत्तापक्षले बचाउ गर्ने र प्रतिपक्षले विरोध गर्ने अभ्यास रहँदै आएकोमा यसपटक फेरिएको छ। सत्तापक्षकै सांसदले समेत बजेटमा विरोध मात्र होइन संशोधनकै माग उठाइरहेका छन्। त्रुटिपूर्ण कर नीति लागू र असान्दर्भिक करका दर हेरफेर गरिएको भन्दै निजी क्षेत्रको पनि चर्को असन्तुष्टि छ। दर्जनौं दैनिक उपभोग्य सामग्रीका विभिन्न शीर्षकमा कर थोपरिएपछि आम सर्वसाधारण महँगीको मारमा छन्। तर विगतको अभ्यास र सरकारको मनस्थिति अनुसार यसपटक बजेटको कमा र फुलस्टप समेत नसच्याई पास गर्ने गृह कार्य देखिन्छ। अर्कोतर्फ बजेटमाथि संसदमा दिनदिनै ठूलो धनराशि खर्च गरेर छलफल भइरहेको छ। खासमा बजेट संशोधन किन हुँदैन, संशोधन हुँदै हुँदैन भने संसदमा बजेट छलफल किन गर्नु भन्ने विषयमा बहस सुरु भएको छ। असार 17 सम्म बजेट सम्बन्धी तीनवटै विधेयक जस्ताको तस्तै पारित गर्ने सरकारको तयारी भने यथावत छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटबाट नीतिगत र संरचनागत सुधार गरेर अघि बढ्ने बाचा मन्त्रीहरूले गरेका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत छलफलमा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा विभिन्न मन्त्रालयका मन्त्रीहरूले सुधारको बाचा गरेका छन्। तर स्रोत सीमितताको कारण अपेक्षित प्रगति हासिल गर्न नसकिने बाध्यता पनि उनीहरूले सुनाएका छन्। प्रदेश र स्थानीय तहसँग समन्वय गरेर बजेटले तय गरेका कार्यक्रमलाई अगाडि बढाउने मन्त्रीको योजना रहेको छ। हिजो गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, शहरी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाफ दिएका थिए। विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठाइएका प्रश्नहरूको उत्तर दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी जवान र हवलदार 16 वर्षमा नै अवकाश दिने प्रस्ताव तयार भइसकेको बताउनुभयो।
उहाँले प्रतिपक्षी विरोधमा फस्ने र सत्ता पक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनु भएको हो। यो लोकतन्त्रलाई हामीले साँच्चै सही ढङ्गले अभ्यास गराउने, लोकतान्त्रिक अभ्यासको औचित्य पुष्टि गर्ने र लोकतन्त्रलाई अझ उन्नत बनाउने जाने हो भने हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। प्रतिपक्ष विरोधवादमा नफसौं, सरकार सत्ताको स्वभावजन्य चरित्रकारणले निरङ्कुशताको शिकार नबनोस्। यसमा हामी सबै गम्भीर भएर आत्मसमीक्षा गर्न जरुरी छ। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकाको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि वैकल्पिक आधारहरू खोजी गरी कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि बनचरे डाँडामा स्यानिटरी ल्यान्डफिल साइटको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। 12 महिना बिना अवरोध ल्यान्डफिल साइटसम्मको पहुँच सुनिश्चित गर्न वैकल्पिक मार्ग निर्माण गरिनेछ। साथै उपत्यकाको दिगो फोहोर मैला व्यवस्थापनको लागि वैकल्पिक आधारहरू खोजी कार्यान्वयनमा ल्याइनेछ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्ष मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताउनु भएको छ। उहाँले आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको पनि बताउनु भयो। काठको उत्पादन वृद्धि गरी काठ तथा काष्ठजन्य वस्तु मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रतिवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको छ। सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वनहरूमा सिल्भिकल्चरमा आधारित रहेर वनको दिगो व्यवस्थापन गर्दै काठ दाउरा उत्पादनको लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशस्त्र अनुदानको व्यवस्था गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी 3 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्य सम्पन्न हुने बताउनु भएको छ। नेपाल सरकारको निर्णय अनुसार काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाद्वारा द्रुत गतिमा अगाडि बढिरहेको छ। अबको निर्धारित समयमा निर्माण कार्य सक्नका लागि आगामी आर्थिक वर्षमा रु 22 अर्ब बजेट विनियोजन पनि गरिएको छ। 2083 साल भित्र निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गरिने कुरा यो सदनलाई म जानकारी गराउन चाहन्छु। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको छ। यो भरतपुर चितवनको रङ्गशालाको बारेमा निकै छलफल चर्चा परिचर्चा भएको अवस्था छ। धर्मसुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरे गरी प्रक्रिया अगाडि बढिरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम सञ्चार सम्बन्धी विधेयक छिटोभन्दा छिटो संसदमा पेश गर्ने बताउनु भएको छ। आम सञ्चार सम्बन्धी विधेयकका विषयमा जुन मान्य सदस्यज्यूले सोध्नु भएको छ र हामीले यसमा यस क्षेत्रका विज्ञहरूलाई समेत समावेश गरेर मन्त्रालयमा कार्यदलै बनाएर यी सम्बन्धी विधेयकहरूको विषयमा सुझावहरू प्राप्त गरेका छौँ र मन्त्रालय त्यसमा वर्कआउट गर्दैछ र यसमा हामी छिटोभन्दा छिटो हामी यसलाई संसदमा ल्याउने प्रक्रियामा छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले आफ्नो मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने कामलाई प्राथमिकता दिइएको बताउनु भएको छ। हालसम्म 217 जना सहाराविहीन पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई आवासीय पुनर्स्थापना सेवा उपलब्ध गराइएको र यो कार्यक्रम आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने कार्यक्रम रहेको छ। नेपाल FM 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा भक्तजनलाई रोकेर पशुपतिको जलहरी खोज्दै अख्तियार, रातभर तलासी। भक्तजनहरूको भिड बाहिर बसिरहेको छ। उनीहरूले ल्याएको त्यो फुल प्रसादी कोही विदेशबाट आएका छन्, कोही स्वदेश छन्, उनीहरूले त्यहाँ चढाउनु पाएको छैन। स्थानीय सरकारको बजेट आयो, थरीथरीका कार्यक्रम। प्रदेशको अर्थ विविध बजेटमा मुख्यमन्त्री, अर्थमन्त्री र पहुँचवाला नेताको मनमौजी। नक्कली डाक्टरको आवरणमा ठगी धन्दा लगायतका प्रसंग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिङ्गा र घिर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा कोट खोर सफा राख्ने
झिङ्गा लाग्नुबाट कमी गर्ने गुटखोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नुपर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छाना मुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल, रु 1 करोडसम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल डायरी सुनिरहनु भएको छ। अब प्रदेशको बजेट र केही नेताहरूले आफ्नै तरिकाले चलाएको विषय। प्रदेश सरकारहरूले बजेट प्रस्तुत गर्दा अर्थ विविध शीर्षकमा अरबौंको बजेट राख्ने र मुख्यमन्त्री तथा अर्थमन्त्री सहित पहुँचवाला नेताले सोही बजेट भागबण्डा गरेर खल्तीका योजनामा हाल्ने गरेका छन्। यसबाट बजेटका सिद्धान्त र उद्देश्य उल्लङ्घन हुनुका साथै खल्तीबाट वितरित योजनाको रकम दुरुपयोग हुने गरेको छ। चालू आर्थिक वर्षमा 7 वटै प्रदेशले करिब 24 अर्ब रुपैयाँ अर्थ विविध शीर्षकमा विनियोजन गरेका थिए। सबैभन्दा बढी मधेसले 5 अर्ब 53 करोड 57 लाख रुपैयाँ विनियोजन गरेको थियो। बागमतीले 5 अर्ब 36 करोड 67 लाख, कोशीले 3 अर्ब 9 करोड 78 लाख, गण्डकीले 3 अर्ब 29 करोड 94 लाख, सुदूरपश्चिमले 2 अर्ब 58 करोड 63 लाख, कर्णालीले 1 अर्ब 70 करोड र लुम्बिनीले 1 अर्ब 42 करोड 9 लाख रुपैयाँ विनियोजन गरेका थिए। यी मध्ये कर्णाली, कोशी र मधेसले नयाँ योजना बनाएर रकम बाँडेका छन्। महालेखा नियन्त्रक कार्यालयले जारी गरेको एकीकृत आर्थिक संकेत तथा वर्गीकरण र व्याख्या 2074 अनुसार अर्थ विविधबाट नयाँ योजना बनाएर बजेट विनियोजन गर्न मिल्दैन। रातो किताबमा परेका र पुराना योजना कार्यान्वयन गर्ने सिलसिलामा बजेट अपुग भए अर्थ विविधबाट थप्न मिल्छ। एकीकृत आर्थिक संकेत तथा वर्गीकरण र व्याख्यामा अर्थ विविध अन्तर्गत भइपरि आउने पुँजीगत र भइपरि आउने चालू खर्च उल्लेख गरिएको छ। प्रदेश सरकारहरूले बजेट प्रस्तुत गर्दा अर्थ विविध शीर्षकमा अरबौंको बजेट राख्ने र मुख्यमन्त्री तथा अर्थमन्त्री सहित पहुँचवाला नेताले सोही बजेटमा भागबण्डा गरेर खल्तीका योजनामा हाल्दा बजेटका सिद्धान्त र उद्देश्य उल्लङ्घन हुनुका साथै वितरित योजनाको रकम पनि दुरुपयोग हुने गरेको छ। कान्तिपुर दैनिकले लेखेको छ। हरेक वर्ष 10 असारभित्र सबै स्थानीय सरकारले आगामी वर्षको बजेट जारी गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सबै जसोले हिजो बजेट सार्वजनिक गरेका छन्। 700 भन्दा बढी स्थानीय सरकारले बजेट ल्याएका छन्। केही स्थानीय सरकारले यसअघि नै बजेट ल्याएकोमा अन्यले हिजो जारी गरेका हुन्। विगतका वर्ष छुट्याइएको बजेट सदुपयोग गर्न नसकेका स्थानीय तहले आगामी बजेटका अङ्क भने बढाएका छन्, तर उनीहरूले आन्तरिक आयको स्रोत भने न्यून देखाएका छन्। त्यसैले यो आर्थिक वर्षमा आएको आगामी वर्षको बजेट पनि पूर्ण कार्यान्वयनमा शङ्का देखिन्छ। सबभन्दा धेरै बजेट ल्याउने स्थानीय सरकार काठमाडौँ महानगरपालिका हो। उसले अन्य 6 महानगरपालिकाको भन्दा पनि बढी बजेट ल्याएको छ। अधिकांश पालिकाले पुरानै कार्यक्रमलाई निरन्तरता दिएका छन्। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट सार्वजनिक गरेको छ। बजेटमा 20 वटा योजना अघि सारेको छ। 10 गौरवका र 25 स्वर्ण आयोजना उसले अगाडि सारेको छ। मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकाले आगामी वर्षका ल्याएको बजेटमा महत्वपूर्ण आयोजना समेटेको दावी गरेको हो। उपमेयर सुनिता डोङ्गोलले प्रस्तुत गरेको बजेटमा पहिलोपल्ट 10 वटा गौरवका आयोजना र 25 वटा स्वर्णिम आयोजनाको प्रस्ताव गरिएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 28 करोड 50 लाखको बजेट ल्याएको छ भने वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 21 करोड 35 लाख 44 हजारको बजेट सार्वजनिक गरेको छ। पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड 15 लाख 17 हजारको बजेट ल्याएको छ भने भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड 79 लाख 90 हजारको बजेट ल्याएको छ। ललितपुर महानगरपालिकाले पनि 6 अर्ब 50 करोड 5 लाखको बजेट सार्वजनिक गरेको छ।
त्यसैगरी झापाको दमक नगरपालिकाले मेयर र उपमेयरले खर्च गर्न पाउने गरी 80 लाख रुपियाँ बजेट छुट्याएको छ। मकवानपुरको राक्सिङसाङ बसाई आउनेलाई पालिकाले घर उपहार दिने कार्यक्रम ल्याएको छ। धरानमा मेयर उपमेयर कोषलाई 2 करोड 25 लाख छुट्याइएको छ। इटहरीमा रात्रिकालीन बजार सञ्चालन गरिनेछ र 6 विद्युतीय बस चल्ने कार्यक्रम ल्याइएको छ। अब बुटोलमा डिप्लोमा इन्जिनियरिङ र अटो इन्जिनियरिङ पढाइ हुने कार्यक्रम अघि सारिएको छ भने गुल्मी दरबार र रुरुमा युवाहरूलाई विदेश होइन बिजनेस भन्ने कार्यक्रम अगाडि सारिएको छ। बागलुङले छोरीको नाममा मुद्दती खाता खोलेर 5,000 जम्मा गर्ने कार्यक्रम ल्याएको छ। ताप्लेजुङको आठाईमा बसाई सरी आउनेलाई 30,000 नगद, फुङलिङमा भेटनेरी पढ्न चाहने विद्यार्थीलाई छात्रवृत्ति जस्ता कार्यक्रम स्थानीय सरकारले अघि सारेका छन्। पत्र पत्रिकाहरूले खबर छापेका छन्। संविधान र कानूनले मुलुकका तीनै तहका सरकारलाई बजेट ल्याउन स्पष्ट रूपमा समय सीमा तोकिएको छ, तर केही स्थानीय तहले कानूनले दिएको समयमा बजेट ल्याएका छैनन्। संविधानले संघीय सरकार र प्रदेशहरूलाई जेठ 15 र असार 1 भित्र आगामी वर्षको बजेट ल्याउनु पर्ने किटानी व्यवस्था गरेको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रत्येक वर्षको असार 10 भित्र स्थानीय तहलाई बजेट ल्याउन समय निर्धारण गरेको छ। यही कानूनी व्यवस्था अनुसार संघीय सरकार र सातै प्रदेशका सरकारले समयमा नै बजेट ल्याउँदै आएका छन्। यो वर्ष पनि समय भित्र नै ल्याइएको छ, तर स्थानीय तहको हकमा भने सधैँ कानून मिच्ने गरेको पाइएको छ। विगतका वर्षहरूमा असार 10 भित्र बजेट नल्याउने स्थानीय तहको संख्या धेरै हुने गरेको थियो। पछिल्लो वर्षमा यो संख्या कम भएको छ, तर 5 नगरपालिका र 26 गाउँपालिकाले अहिलेसम्म बजेट ल्याएका छैनन्। बजेटमा स्थानीय तह सधैँ अटेरी शीर्षकमा कारोबारमा खबर छ। पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भए नभएको टुङ्गो लगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीको सुन तौलिँदैछ। उजुरी परेको 2 वर्षपछि अख्तियारले अनुसन्धान सुरु गरेको छ। आइतबार मध्यरातीसम्म जलहरीको सुन निकालेर जोख्ने काम जारी रहेकाले कति किलो छ भन्ने एकिन तथ्याङ्क सार्वजनिक गरिएको छैन। 2-4 महिना अघि निर्माण गरिएको जलहरीको सुनको तौलबारे सुरुदेखि नै विवाद छ। जलहरी राख्दा करिब 11 किलो सुन अनियमितता भएको आरोप लाग्दै आएको छ। अख्तियारमा मुद्दा विचाराधीन थियो भने महालेखा परीक्षक कार्यालयले पनि आफ्नो 59औं वार्षिक प्रतिवेदनमा यसबारे प्रश्न उठाएको थियो। पछिल्लो समय संसदमा समेत यस विषयमा चर्काचर्की भएपछि अख्तियारले फाइल पल्टाएर छानबिन अघि बढाएको हो। अख्तियारले अनियमितता विवादलाई टुङ्गो लगाउन हिजो मन्दिरको गर्भगृहबाट जलहरी निकालेर सुन जोख्ने प्रक्रिया थालेको हो। नेपाल प्रहरी, पशुपति क्षेत्र विकास कोष, नेपाल सुन चाँदी व्यवसायी महासंघ, पशुपतिका पुजारी, जनप्रतिनिधि लगायतको रोअबरमा अख्तियारका सहसचिव शेरजङ कार्की नेतृत्वको टोलीले सीसीटीभी राखेर जलहरीमा प्रयोग भएको सुन जोखिरहेको छ। हिजो दिउँसो 3 बजेबाट मन्दिर पूर्ण रूपमा बन्द गरिएको थियो। मन्दिर बन्द गरेर पहिलो पटक पशुपतिमा त्यस्तो काम सुरु भएको पशुपति विकास क्षेत्र कोषका पूर्व सदस्य सचिव संस्कृतिविद गोविन्द टण्डनले बताउनुभयो। विषयमा के गलत हो भनेपछि छानबिन अब समस्या आएपछि त्यस विषयमा के गलत हो भनेपछि छानबिन त हुनै पर्यो। त्यो हुनै पर्छ, किनभने यदि कसैको दोष छ भने त्यो दोषी कारबाहीको भागी हुनुपर्छ, दण्डको भागी हुनुपर्छ। छैन भनेदेखि मुक्ति पाउनुपर्छ। त्यहाँ सारा भक्तजनहरूलाई रोकेर त्यसपछि पुरै मन्दिर खाली गरेर भक्तजनहरूको भिड बाहिर बसिरहेको छ। उनीहरूले ल्याएको त्यो फुल प्रसादी कोही विदेशबाट आएका छन्, कोही स्वदेश छन्, उनीहरूले त्यहाँ चढाउनु पाएको छैन। अब मलाई इतिहास थाहा भएसम्म अहिलेसम्म पशुपतिनाथ मन्दिरमा त्यसरी कहिले पनि काम भएको छैन। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतको नाम कुदिएको पाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै विशेष चाहनामा चाँदीको जलहरी फेरेर सुनको राख्ने प्रक्रिया फास्ट ट्र्याकबाट अघि बढाइएको थियो। तपाईहरुले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुन्दै हुनुहुन्छ। हामीसँग नक्कली डाक्टरको आवरणमा ठगी धन्दा, समाचार सामग्री, विदेश, खेलकुद, केही खबर संक्षेप सहित कार्टुन पनि बाँकी नै छ। सुन्दै गर्नुहोला। साथी जस्तै
मर्यादित महिनावारीका कुरा अब गरौं पुरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। हरेक कदमको सहयोग अजोड इन्सुरेन्स, घर रोसाना, पशु पक्षी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्म सुरक्षित व्यवसायको सुरुवात गरौँ। अजोड इन्सुरेन्स। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब नक्कली डाक्टरको आवरणमा ठगी र अपराध धन्दा भएको विषय। चिकित्सकको आवरणमा कञ्चनपुर परासन 7का 27 वर्षका मातृका प्रसाद जैसीले नर्सदेखि सेनाका उच्च अधिकृतलाई समेत ठगी गरेको खुलेको छ। त्यति मात्र होइन, उहाँको फन्दामा अधिवक्ता र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित अध्यागमन कार्यालयका कर्मचारी समेत परेका छन्। प्रहरीका अनुसार उहाँले ललितपुर झम्सीखेलमा छाला रोग सम्बन्धी क्लिनिक चलाउने नर्ससँग 78 लाख रुपैयाँ ठगी गरेका थिए। युवतीलाई जैसीले प्रेम जालमा फसाएका थिए। करिब 18 महिनाको प्रेमको नाटक गरेका उहाँले युवतीकै आर्थिक सहयोगमा 40 लाख रुपैयाँको कार खरिद गरेका थिए। बाँकी 38 लाख रुपैयाँ भने घर खर्च भन्दै लिएका थिए। जैसीको गफमा परेकी युवती विवाह गर्ने मनस्थितिमा पुगेकी थिइन्। गत 18 वैशाखमा दुई बीच विवाहको मिति तय भएको थियो। परिवारका सदस्यसँग भेट भएपछि मात्रै जैसी चिकित्सक नभएको खुलेको थियो। आईएससी सम्म अध्ययन गरेका कञ्चनपुर पुरासन 27 का मातृका प्रसाद जैसीको ठगीबाट पीडित भएकाहरूको प्रहरीले लामै सूची फेला पारेको छ। आफ्ना दुई प्रेमिकालाई एकैपटक विष खुवाएर हत्या गरेपछि 6 वर्ष कैद भुक्तानी गरेका जैसी बाहिर निस्किएपछि नक्कली डाक्टर बनेर ठगी धन्दामा सक्रिय भएका छन्। नेपाल मेडिकल कलेज, नेपालगञ्ज र वीर अस्पतालको लोगो दुरुपयोग गरेको उहाँले सेतो सरकारी गाडीमा प्रयोग गरिने नम्बर प्लेटको गाडी समेत चढ्ने गरेको प्रहरीले जनाएको छ। अब विदेशका खबर। रुसको निजी अर्थात भाडाका सैनिकहरूको समूह हो वाग्नर। यो समूहका लडाकुहरू पैसाका लागि लड्छन् र युद्ध पनि गर्छन्। रुसले वाग्नरलाई युक्रेन विरुद्ध लड्न खटाएको थियो, तर अहिले आएर रुसलाई नै यसले विद्रोहको धम्की दियो अनि सुरु भयो रुसमा तनाव। तर यो धम्की 24 घण्टा टिकेन। त्यो समूह हिजो नै आफ्नो निर्णयबाट पछि हट्यो। यससँगै त्यहाँ नाटकीय र तनावपूर्ण दिनको अन्त्य भएको छ। युक्रेन विरुद्धको लडाईँ रुसी सेनाले आफूहरूलाई पर्याप्त हतियार नदिएको वाग्नर समूहको गुनासो छ। साथै मिसाइल आक्रमण गर्न पनि आफ्नै भूमिका गराएको भन्दै वाग्नर समूह असन्तुष्ट थियो। यिनै असन्तुष्टिका बीच वाग्नर समूह युक्रेनबाट फर्किएर रुसकै रोस्तोव शहर कब्जा गरेर बसेको थियो। आफ्ना कुराको सुनवाई नभएर राजधानी मस्को प्रवेश गर्ने भनेर गम्भीर धम्की दिएपछि रुसमा हलचल मच्चिएको थियो। तर अचानक रुसमा कुको सम्भावित संकट टरेको छ। जापानमा बेपत्ता व्यक्तिको संख्या क्रमशः बढ्दै गएको पाइएको छ। सन् 2022 मा हराउने व्यक्तिको संख्या लगातार दोस्रो वर्ष बढेको छ। अघिल्लो वर्षमा 84,910 जापानी बेपत्ता भए। जापानको राष्ट्रिय प्रहरी एजेन्सीले जनाए अनुसार यो संख्या सन् 2021 को भन्दा 5,692 ले बढ्यो। बेपत्ता हुनेहरूको उमेर समूहमा 20 वर्ष आसपासका सबैभन्दा बढी रहेको छ। कुल बेपत्ता हुनेमा 20 वर्ष वरपरका मानिसको हिस्सा लगभग 40% रहेको छ। अब खेल खबर। हारमा गर्व कहिलेसम्म? नेपाली फुटबल मन पराउनेका लागि त्यो त्यति बेला पीडा हुन सक्छ जति बेला खेलाडी र प्रशिक्षकले हारमा पनि आफ्नो टिमको प्रदर्शनमा खुशी व्यक्त गर्छन्, गर्व महसुस गरेको बताउँछन्। साफ च्याम्पियनशिप 2023 को पुरापुर कथा त्यस्तै रह्यो। नेपाल समूह चरणको आफ्नो दोस्रो
खेलमा भारतसँग पराजित भएपछि प्रतियोगिताबाट बाहिरियो र यसअघि नेपाल कुवेतसँग पनि हारेको थियो। नेपाली टिमका कप्तान किरण लिम्बुले खेलपछि यस्तै भन्नुभयो, हारमा पनि मलाई टिमको प्रदर्शनप्रति गर्व छ। मुख्य प्रशिक्षक भिसोन्जो अर्मोटो एटिस पनि के कम, उहाँले पनि लगभग ठ्याक्कै त्यही भन्नुभयो, मलाई आफ्ना खेलाडीको प्रदर्शनमा गर्व छ। वास्तवमै यस्तो गर्व नै के काम जसमा हार मात्रै हार छ। भारतमा अहिले चलिरहेको साफ च्याम्पियनसिपको नेपाल बारे सबभन्दा कटु सत्य के हो भने एक खेल बाँकी छँदै नेपाल सेमी फाइनल नपुग्ने निश्चित भएको छ। त्यसैले पाकिस्तान विरुद्धको खेल अब औपचारिकतामा मात्रै सीमित रहनेछ। जिते पनि नजिते पनि त्यो खेलका लागि मात्रै खेल हुनेछ। नेपाल अब पाकिस्तानसम्म खेल्नेछ। एन्फा अन्डर 16 16 वर्ष मुनिको लिग फुटबल असारको अन्तिम साताबाट आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 16 लिग असार 30बाट सुरु हुने जनाएको हो। एन्फाले ए डिभिजन लिग क्लबसँगको छलफलपछि लिगको नयाँ मिति तय गरेको हो। अब केही खबर संक्षेपमा। शेयर बजारमा 6 महिना यताकै उच्च कारोबार भएको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम पर्याप्त हुँदै जाँदा शेयर बजारमा उत्साह थपिएको हो। जनता समाजवादी पार्टी जसपाको हिजोदेखि काठमाडौँमा विधान अधिवेशन सुरु भएको छ। मंगलबारसम्म चल्ने अधिवेशनले पार्टीभित्र नयाँ विधान लागू गर्ने भएको छ। सर्वसाधारणदेखि नियामक निकायसम्म झुक्क्याउन असफल प्रयास गरिरहेको घोराई सिमेन्ट इन्डस्ट्रीको एकपछि अर्को गर्दै नयाँ नयाँ काण्डको पर्दाफास भएको छ। घोराई इन्डस्ट्रीले शंकास्पद कारोबार गरेको र भारतीय कम्पनीसम्म फर्जी बिलमा कारोबार भइरहेको खुलेको छ। सरकारले खैनी चुरोटको अम्मल छुटाउन वितरण गर्न थालेको निकोटेक्स सकिएपछि अम्मलीहरू अप्ठ्यारोमा परेका छन्। पहिलो पटक प्रयोग गर्न आउने र फलोअपमा आउनेहरू निकोटेक्स सकिएपछि अप्ठ्यारोमा परेको वीर अस्पतालले जनाएको छ। र निर्माणाधीन समिट अपार्टमेन्ट होटेलको भवन बनाउन खाल्डो खन्दा भाँसिएको छिमेकीको घरमा परिवारले क्षतिपूर्ति अझै पनि पाएका छैनन्। ललितपुरको बखुण्डोल एरियामा कुनै बेला ठूलो जमिन भाँसिएर क्षति भएको थियो। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सरकार गठन भएको 6 महिनामै सत्ता बदल्न चलखेल, बजेट संशोधन गर्न सत्ता पक्षकै दबाव, प्रदेशको अर्थ विविध बजेटमा मुख्यमन्त्री र अर्थमन्त्रीको मनमौजी। स्थानीय सरकारको बजेट सार्वजनिक, महानगरमा नयाँ कार्यक्रम खासै देखिएनन्। झण्डै 30 स्थानीय सरकारले अझै पनि बजेट ल्याउन सकेनन्। नक्कली डाक्टरको आवरणमा ठगी धन्दा, नर्स अधिवक्तादेखि सैनिक परिवारसम्मको लाखौं ठगी, पशुपतिको जलहरी नापसाच गर्दै अख्तियार। रुसमा वाग्नर समूहको विद्रोह रोकियो, प्रोगिजिन निर्वासमा बेलारुस जाँदै। 1 वर्षमा 84,910 जापानी बेपत्ता। र हारमै गर्व गर्दै नेपाली फुटबल खेल एन्फास अन्डर 16 16 वर्ष मुनिको लिग फुटबल असारको अन्तिम साताबाट आयोजना हुने। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्र पत्रिकाहरूले कार्टुन छापेका छैनन्। हाम्रै सहकर्मी नारद नेपालीले बनाएको च्वास शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा पशुपतिको जलहरी नापजाँचमा अख्तियारले थालेको अनुसन्धान र त्यसको मूल्य तौलको विषय कुराकानी भइरहेको छ। यहाँ जलहरी निकालेर तौल गर्न खोजिँदैछ र तौल गरिरहेकै बेला पछाडिबाट औंला उठाएर एकजना मान्छेले केही कुरा भनेका छन् र यस्तो लेखिएको छ, पाउनुस् यो 2-4 किलो कम हुन सक्छ, त्यसमा नआत्तिनुहोलाई, नामै त जलहरी जल भएर बग्यो कि। हवस् त, प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्र सरा खड्का पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। नमस्कार सबैजनामा, गुड मर्निङ दाजै, गुड मर्निङ।
हेलो ओहो के छ त हौ राजन सबैजनालाई धेरै धेरै धन्यवाद हेलो हेलो टिकाराम बगुवाज्यू तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद डायरी सुनेर साथ दिनुभयो माथि एकजनाले के लेख्नु भएको छ भने के लेख्नु भएको थियो देशको नेता पछि पत्रकार देशका भडुवा अरे थ्याङ्क यू कति राम्रोसँग भन्नुभएको अरे रक्षा पन्तले थ्याङ्क यू गुड मर्निङ टिकटक हेरेर बसिरहेको होला है राजन हेलो राजेश कुमार खड्काज्यू हेलो हाई हेलो हस् तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है अब हामी 9 बजेको नेपाल समाचार लिएर आउँछौँ फाइनौ दिनेश के रे नारद भाइ हजुर मैले अलिकति अहिले काम गर्नु छ आज